जस्तै आजदेखि नेपाल टुरिज्म बोर्डले ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमलाई लिएर एउटा नयाँ रुल लिएर आएको छ आजसम्म एफआइटी ट्रेकर्सहरू इन्डिभिजुअली आफूले चाहेको ठाउँमा टिम्स कार्ड लिएर जान सक्थे तर उनीहरूले अनिवार्य रूपमा गाइडहरू लानुपर्ने व्यवस्था थिएन तर लामो समयदेखि नेपालमा बारम्बार प्रत्येक वर्ष प्रत्येक सिजनमा एफआइटीहरू हराउने एफआइटीहरूसँग कुनै खालका दुर्घटना हुने उनीहरूको समयमा उद्धार नहुने र धेरैले मृत्युवरण गर्न परेको अवस्था रहेको थियो र कतिपय अवस्थामा अब नेपालको वेदर एउटा त यो माउन्टेनियस टेरियन हो त्यो पछि गएर यहाँको वेदर अनप्रिडिक्टेबल छ र स्पेसली हाई माउन्टेनको वेदर अझ पनि अनप्रिडिक्टेबल हुन्छ र एफआइटीहरू जाँदाखेरि त्यहाँ दुर्घटना हुने सम्भावनाहरू रहन्छन् र सम्भावना मात्रै होइन भएका पनि छन् र ती दुर्घटनालाई कम गर्न र पर्यटकहरूको सुरक्षाको निम्ति बारम्बार विभिन्न निकायहरूबाट यो किन भयो हामीले कसरी यसलाई चाहिँ सुरक्षित बनाउन सक्छौँ पदयात्रालाई भन्ने कुराहरू उठे उठिरहेका थिए र त्यही क्रममा नेपालको पर्यटन मन्त्रालय नेपाल पर्यटन बोर्ड ट्रेकिङ टान लगायत मजदुर साथीहरू सबैसँग हामीले चाहिँ छलफल गऱ्यौँ र अनिवार्य रूपमा गाइडलाई एजेन्सी थ्रु अनिवार्य रूपमा गाइड लइयो भने गाइडले एउटा पथ प्रदर्शकको काम रूपमा काम गर्न सक्ने र उनीहरूको एउटा रोजगारी पनि सिर्जना हुने र सँगसँगै पर्यटकलाई कुनै पनि गन्तव्यमा सुरक्षित रूपमा पुर्याउन सहयोग पुग्ने र भवित्य भवितव्य परेर कुनै त्यस्तो दुर्घटना हुन गएमा एजेन्सीसँग कन्ट्याक्ट गरेर उनको तुरन्त उद्धार पनि गर्न सकिने यो अवस्था रहन सक्छ भन्ने कुरा चाहिँ रह्यो र त्यही अनुसारले नेपाल पर्यटन बोर्डले अहिले यो नयाँ हामीले चाहिँ एउटा नयाँ रुल लिएर आएका छौँ र आज मान्य मन्त्रीज्यूबाट यो रुलमा कसरी टिम्स कार्ड भर्ने त्यसको पनि आज भर्खरै उहाँले चाहिँ यहीँ पर्यटन बोर्डमा आएर यो सिस्टमलाई चाहिँ चालु गर्नुभएको छ र आजबाट यो लागू भएछ र हामी केमा विश्वास छौँ भने यसले नेपालको पर्यटन क्षेत्र स्पेसली पदयात्राको क्षेत्र बढी सुरक्षित हुन जानेछ विदेशबाट घुम्न आएका पर्यटकहरू सुरक्षित हुनेछन् र नेपालमा रोजगारी रोजगारीका अवसरहरू सिर्जना हुनेछन् र धेरै ठाउँमा गाइडहरूको अभावमा पर्यटकहरू नगएको अवस्था पनि छ जस्तो अफिस हैपालको कुरा गर्नुहोस् कान्जिरो हिमालको कुरा गर्नुहोस् कञ्चनजङ्घाको हेर्नुहोस् त्यो ठाउँमा पनि नयाँ तपाईँको गाइडहरूको जब पार्ने एसोरेन्स बढेपछि त्यहाँ गाइडको सङ्ख्या बढ्नेछ र पक्कै पनि त्यो क्षेत्रहरूको नि विकास हुनेछ समग्रमा मलाई लाग्छ यो एउटा यो ठुलो स्टेप हो केही साथीहरूले यसको विरोध पनि गर्लान् कतिपय विदेशी कम्पनीहरूले एकल रूपमै नेपालबाट नेपालमा यो कसैलाई पनि कुनै पनि ठाउँमा चाहिँ राजस्वै नपुग्ने नदेखिने ब्याङ्किङ च्यानलबाट बाहिर रहेर पनि केही विगतमा व्यवसाय गरिरहेको भन्ने कुराहरू नै आएको थियो त्यस्ता खालका इलिगल गतिविधिहरू पनि अब बन्द हुनेछन् र मलाई लाग्छ नेपालको पदयात्रा क्षेत्र बढी ट्रान्सपेरेन्ट हुनेछ र यसले होल पर्यटन क्षेत्रमा पुग्ने जुन योगदान थियो चाहिँ विदेशी मुद्रा आर्जनमा लगायतको यसमा चाहिँ यसले चाहिँ थप योगदान पुर्याउनेछ र छोटोमा भन्दा अब नेपालको पदयात्रा पह पहिलाभन्दा बढी सुरक्षित भएर गएको छ र जानेछ भन्नेमा मैले आशा लिएको छु थिएँ होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् होम कनेक्सन